Welcome to the channel Travel Vlog. दाहिने गालामा कोठी हुनेको भाग्य हुन्छ, आँसु झरी ठाउँमा कोठी हुने भाग्यमानी हुँदैन भन्ने धारणा हाम्रो समाजमा प्रशस्तै पाइन्छ। यस्ता धारणाको वैज्ञानिक पुष्टि त अहिलेसम्म भएको छैन, तर पनि जनसाधारण मात्र नभएर ज्योतिषहरूले समेत कालो कोठीको खास महत्त्व हुने बताउँछन्। यस्तो कोठी शरीरको कुन भागमा छ र त्यसले सोही अनुसारको शुभ फल दिने मत ज्योतिषहरूको छ र आजको यस भिडियोमा हामी यही कोठीको फलको रोचक तथ्यहरू यहाँहरूमा प्रस्तुत गर्न गइरहेका छौँ। निधारमा कोठी हुनेहरू बलवान हुन्छन्। चिउँडोमा कोठी हुने पुरुषले आफ्ना श्रीमतीले भन्दा बढी माया गर्दैनन्। दायाँ आँखाको ढकनीमा कोठी हुने पुरुषले आफ्नै श्रीमतीले भन्दा बढी माया गर्छन्। बायाँ आँखाको ढकनीमा कोठी हुनेको दाम्पत्य जीवन खुसी हुँदैन। दाहिने गालामा कोठी हुने मान्छे धनी हुन्छन्। बायाँ गालामा कोठी हुने मान्छे खर्चालु हुन्छ। दाहिने हत्केलामा कोठी हुनेहरू बलवान हुन्छन्। गर्दनमा कोठी हुने व्यक्ति अल्छी हुन्छ र खालि आराम गरिरहन चाहन्छ। दाहिने पाखुरामा कोठी हुने व्यक्ति गण्यमान्य हुन्छ र समाजमा उच्च स्थान पाउँछ। बायाँ हातमा कोठी हुने व्यक्ति झगडालु हुन्छ। नाकमा कोठी हुने व्यक्ति फिरन्ते जस्तै हुन्छ र प्राय यात्रा गरिरहनुपर्छ। दायाँ छातीमा कोठी हुने पुरुषहरूले आफ्नै श्रीमतीलाई बहुतै प्रेम गर्छन् भने बायाँ छातीमा कोठी हुनेहरू स्वास्नीसँग झगडा गरिरहन्छन्। कम्मरमा कोठी हुने रोगी हुन्छन्। पेटमा कोठी हुनेहरू खानाका पारखी हुन्छन्। कानमा कोठी हुनेको आयु छोटो हुन्छ। बायाँ हत्केलामा कोठी हुनेहरू खर्चालु हुन्छन्। दायाँ खुट्टामा कोठी हुनेहरू बुद्धिमान हुन्छन् भने बायाँ खुट्टामा कोठी हुनेहरू खर्चालु हुन्छन्।